सहरी विकास मन्त्री मेटमणि चौधरीले इन्जिनियरहरू विदेश पलायन हुन नहुने बताउनु भएको छ। बुधबार पुल्चोक क्याम्पस इन्जिनियरिङ अध्ययन संस्थानमा विद्यार्थीहरूसँग मन्त्री कार्यक्रम अन्तर्गत भएको सहरी विकास विषयक अन्तर्क्रियामा बोल्दै मन्त्री चौधरीले इन्जिनियरहरू विदेशिनु नहुने बताउनु भएको हो। उहाँले इन्जिनियरिङ क्याम्पस भर्ना गर्नु अघि नै विदेश जाने मनोविज्ञान बोक्ने गरिएको भन्दै यस्तो मनोविज्ञान त्याग्न विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। उहाँले मुलुक निर्माण गर्ने जिम्मेवारी इन्जिनियरहरूको पनि भएको उल्लेख गर्दै सो जिम्मेवारी पुरा गर्न आग्रह पनि गर्नुभयो। मन्त्री चौधरीले सहरी विकास सम्बन्धी नीतिहरू बनाउँदा इन्जिनियरहरूको ज्ञानको पनि उपयोग गरिने बताउनु भयो। र हामीले पोलिसी मेकिङ गर्ने कुरामा र यहाँलाई युटिलाइजेसन गर्ने कुरामा हाम्रो ब्रेन खुलेको छ। अब तपाईँहरूले फेरि पनि विदेश त्यो इन्जिनियरिङ कलेज जोइन गर्नुभन्दा अगाडि विदेश जान पाइन्छ भन्ने जुन मनोविज्ञान छ यसलाई सधैँभरिको लागि छोड्नुपर्छ। तपाईँहरूले पढ्ने सरकारले लगानी लगाउने भनेको विदेशमा गएर आफ्नो पसिना चुहाओ अथवा नलेज सेल गर भनेर होइन, हाम्रै मुलुकको विकासमा पनि तपाईँहरूको योगदान हुनुपर्छ। कहिलेकाहीँ तपाईँहरू भन्नुहुन्छ होला जस्तो मलाई लाग्छ, त्यो देश कसले बिगाऱ्यो भन्दाखेरि नेताले बिगाऱ्यो, यो देश कसले बिगाऱ्यो भनेको ब्युरोक्रेटले बिगाऱ्यो। तर यो मुलुक निर्माण गर्ने जिम्मेवारी तपाईँहरूको पनि त छ नि, किनकि तपाईँहरूलाई यो ठाउँमा ल्याउनको लागि इन्जिनियरिङ मास्टर्स लेभलको पिएचडी लेभलको अध्ययन गराउनको लागि नेपाल सरकारले थुप्रै लगानी लगाएको छ, हो नि त। तर हाम्रो मनोविज्ञान कस्तो भइदियो भने हामी पढ्ने अनि विदेश जाने, त्यसपछि बुढो भइसकेपछि अथवा काम नलाग्ने भइसकेपछि फेरि नेपालमा आएर बस्ने, अब त्यो होइन। अब हामीले गर्ने के हो भने राज्यले मात्रै अथवा नेताले मात्रै अथवा सरकार सञ्चालन गर्ने मान्छेले मात्रै सब थोक गर्न सक्दैन, उसले लिडिङ गर्न सक्छ, लिडरसिप गर्न सक्छ, तर मुलुक सञ्चालन गर्ने, मुलुक निर्माण गर्ने, मुलुक चलाउने, मुलुकमा व्यवस्थित गर्नको लागि योगदान गर्ने कुरा हाम्रो आफ्नो पनि जिम्मेवारी हो। यो कुरामा हामी सबैले ध्यान दिन सक्यौँ र त्यो जिम्मेवारी यहाँबाट हामीले प्राप्त गर्न सक्छौँ भन्ने कुरा म राख्न चाहन्छु। मन्त्री चौधरीले आगामी दिनमा नयाँ सहरहरू बनाउने भन्दै त्यसको इन्जिनियरिङ गर्ने जिम्मेवारी इन्जिनियरहरूलाई दिएर विदेश जान नपर्ने बनाउने बताउनु भयो। न्युज गृहका लागि निकिता खनाल, काठमाडौँ।